पशु सम्पदा गणना 2024 गोठाले समुदायको समावेशीकरणका लागि कालेबुङ कृषक कल्याण संगठनको अभियान केटीभी समाचारका सरप्राइज वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 पशु सम्पदा गणना 2024 अन्तर्गत गोठाले समुदायलाई समावेश गर्न कालेबुङ कृषक कल्याण संगठनले अभियान सुरु गरेको छ मङ्गलबार संगठनका सदस्यहरूले गोरुबथान खण्डको बाँदे बस्तीमा कृषकहरूका जीवनशैली र समस्याबारे जानकारी सङ्कलन गर्दै गोठाले समुदायको महत्त्वपूर्ण भूमिका र गणनामा समावेश हुने बारेमा जनचेतना फैलाए पशु सम्पदा गणना 2024 जुन अक्टोबरदेखि फरवरीसम्म सञ्चालन हुनेछ यसपटक 100 वर्षमा पहिलोपल्ट गोठाले समुदायलाई समावेश गर्दा विशेष महत्त्व राख्दछ यस गणनामा भारत सरकारको पशुपालन मन्त्रालयको नेतृत्वमा गोठाले समुदायका पशुपालकहरूको तथ्याङ्क सङ्कलन गरिनेछ गोठाले समुदायका सदस्यहरूलाई आफ्नो पशु प्राणीको विवरण सही तरिकाले प्रदान गर्न र आगामी स्वास्थ्य शिविर तथा अन्य सहयोगका लागि गणना प्रक्रियामा सक्रिय भाग लिन आग्रह गरिएको छ कालेबुङ कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीको नेतृत्वमा टोलीले 3-4 किलोमिटर जङ्गलमा रहेका गोठहरूमा पुगेर कृषकहरूसँग बैठक र संवाद गरेको थियो बसेर हेरेर के कसो छ सबै बुझ्छु हो अहिले के अहिले हिजो मात्रै चाल पाएँ उतापट्टि सिरी खोलामा यो के अरे कञ्चनजङ्घाको मुनिपट्टि चौरी र तपाईँको गरा पाल्ने पनि के अरे खचड पाल्ने पनि रहेछ किन खचड पनि यसपालि हाल्दैछ राम्रोसँगले हामीले गरौँ जो जो पनि गोठ राखेको छ गोठ राख्नेवाला छ त्यो राखिसकेको छ त्यो सबैलाई हामीले त्यसमा हटाउँ र मूल कुरा चाहिँ के छ भने मान्छे सँगसँगै तपाईँको सिरीको जुन चाहिँ जनसङ्ख्या छ त्यसको अब बिस्तारै वृद्धि गर्नुपर्छ किनभने अब चाहिँ सरकारले नीति ल्याउँछ योपालि कति मन निस्क्यो निस्केन मन 5 केजी पनि भयो 5 केजी बारी चाहिँ कति छ ठुलो साढे छैन गोठ राख्ने को को छ अरू तपाईँ है बारी जमिन कति छ जमिन 3 एकर छ त्यो जम्मैमा लाउन सकिन्छ बार्नु त बिचरै पारेको छ तर खेती लाएर हुँदैन क्या अब यो जति जति मौसम बिग्रेर क्या तुसारा जो छ घामले बिगारिदिएर हामीलाई त अब समस्यै छ नि अब यस्तो जाडो महिनामा जङ्गल बस्नुपर्छ न तम्बु राम्रो छ तम्बु पाउँदैन हामीले असिनाहरू पर्दाखेरि हामीलाई पुरै बिजोक हुन्छ तम्बु छेर्छ अब योपालि त परेङहरू पाउँदैन त्यसले गर्दाखेरि हामीलाई पुरै बिजोकै छ गाईबस्तु बेच्यो भने त हाम्रो त ठुलो उयै हो गाईबस्तु नै हो अरू त केही छैन अब हामीलाई अलैँची हुन्थ्यो अलैँची पनि अब मरेर सक्यो पहिलातिर पो अलैँची हुन्थ्यो टन्नै गाईबस्तु पाल्नु पर्थेन अब गाईबस्तु पालेन भने त नानी पढाउने मेलो हुँदैन अहिले नानी सानो छ नानीले जब गर्नु सक्दैन त्यसले गर्दाखेरि हामी त यो मजदुरी हो हाम्रो त गर्नै पर्छ यो त हामीले पाल्दिनँ भनेर पनि हुँदैन जब नानीले काम नहुनेसम्म त गर्नै पऱ्यो हामीले कति वर्षदेखि बस्नुभयो जङ्गलमा अब 16-17 वर्षदेखि 16-17 वर्षदेखि हजुर बिहे भएर हजुर यहाँ आएदेखि घर चाहिँ कहाँ हो तपाईँको माइत चाहिँ उतै गाउँमै ए गाउँमै हो हजुर बिहे भयो त्यसपछि जङ्गलमा जङ्गलमै गाई चरणमै जिन्दगी बित्यो गाई बस्तु कति माया लाग्छ अब गाई बस्तु त माया लाग्छ नि आफै पालेको कोही थाराहरू थाकेपछि बेच्छ अन्त त्यो खान्छ अरू काम त छैन गाईहरू कोही बेला मर्छ यहाँ मर्छ मर्छ कस्तो लाग्छ त्यति बेला त्यति बेला त माया हुन्छ नि अब मर्यो भनेर न मासु खानु पाउँदैन न उयो बेचेर पैसा पाउँदैन मरेपछि गाडी दियो